31 रोपनी हराएको जग्गामा सुदन किराती फसो, झाँक्रीको हातमा परो। अब दोस्रो कुरा, अहिले हेलिकप्टरको कुरा आयो क्या। अहिले प्राइभेट क्षेत्रलाई हेलिकप्टर ग्राउन्ड बनाउनु दिने कि नदिने भन्दा मैले दिने सैद्धान्तिक सहमति गरिदिएँ। अब के गर्ने? यसो सोचे, हेलिकप्टर ग्राउन्ड त देशमा छैन, एयरपोर्ट पनि अस्तव्यस्त छ, पल्लो छेउमा हेलिकप्टर राख्छ, उस्तै ट्राफिक जाम भएको भएकै गर्छ, बिचरा उनीहरू त बनाउने ठाउँ पनि राम्रो छैन, घाम को सोझै गर्मीमा बसेर उनीहरूले बनाउनु पर्छ। फेरि यसो सोचे, हस्पिटलको छट छटमा पनि हेलिकप्टर त छ, डाँडा डाँडामा हेलिकप्टर ग्राउन्ड त्यत्तिकै बसाइराखेको छ, गाउँ गाउँमा गयो बारीको डिलमा कोदोबारीमै हेलिकप्टर बस्छ, राति पनि बास बस्छ, शान्ति सुरक्षा कसरी गर्दैछ हाम्रो निकायले? ल त्यसो भए व्यवस्थित तपाईँको हेलिकप्टर प्राइभेट सेक्टरले बनाउँछ अरे, सैद्धान्तिक सहमति दिउँ, यसको मापदण्ड चाहिँ हाम्रो नागरिक उड्डयन प्राधिकरणले बनाउँछ, सुरक्षाको मापदण्ड के को मापदण्ड भनेर दिएको त यस्तो हल्ला चलो कि सेनाको सहमति मात्रै छापियो क्या, सेनाको कुरा मात्रै छापियो, 15 सालदेखि यताको ऐन कानुनको कुरा पनि गर्नु परेन, हेलिकप्टर 5 तले बिल्डिङबाट अस्ति झरेको पनि लेख्नु परेन, बारीको डिल र खोला नालामा बसाउँदै हिँडेको पनि लेख्नु परेन, लेखियो त सेनाको एउटा सुझाव थियो, त्यो सुझाव भनेको चाहिँ अलिकति अपराधीकरण बढ्छ कि भन्ने थियो। अनि त्यसो भए गाउँ गाउँमा कोदोबारीमा बसिराखेकोमा अपराधीकरण बढ्दैछ कि होइन, हस्पिटलको छाना छानामा घरको छटमा बसेकोमा बढ्दैछ कि, त्यसलाई कसले निगरानी गर्दैछ? निगरानी त हामीले गर्नु पर्यो। मैले सिग्नेचर गरेँ, 2 दिन सोचेर मैले दिएँ, तर व्यापक हल्ला गरियो, संसदमा पनि कुरा उठाइयो, मलाई बोल्नुपर्छ कतै भन्थ्यो, अब के बोलिराख्ने, कुनै अब प्रसङ्ग आएछ नि भनौँला भने पत्रकारितामा पनि यो समस्या रहेछ भन्ने कुरा चाहिँ त्यो अहिले किताब पल्टाएर एउटा च्याप्टर सानो अङ्ग तपाईँको एक घर हेर्दाखेरि ठ्याक्कै आँखा मेरो त्यही ठाउँमा पुग्यो, मनमा खायो क्या। अब म एउटा कुरा के तपाईँलाई स्पष्ट गर्न चाहन्छु भने, म नियतले चाहिँ म देश र जनतालाई धोका दिँदै दिन्न, नियतले चाहिँ मान्छे हो, भगवान्ले त गल्ती गरेको थियो अरे शास्त्रहरूमा भेटिन्छ, म त मान्छे हुँ, काम गर्दै जाँदाखेरि कहिले गल्ती भएछ भने म मान्छे भएको कारणले गल्ती गरेँ, त्यसबाट म शिक्षा लिन्छु भन्दा अरू मलाई केही पनि हुँदैन बाँकी सुविधा, तर नियत र घुस खाएर चाहिँ म गल्ती गरेर धोका चाहिँ देशलाई दिन्न, यो मेरो बाचा हो। अब हाम्रो तरिका के भयो भने, विदेशीलाई सरापेपछि आफू राष्ट्रवादी भइहाल्ने, पाखण्डी राष्ट्रवाद, राष्ट्रवादको परिभाषा अब फेर्नै पर्छ, यो हामीले वाचन गरेको राष्ट्रवादमा, वकालत गरेको राष्ट्रवादमा, हामीले स्थापित गरेको राष्ट्रवादमा अब जनता भोको हुनु हुँदैन, जनता बेरोजगार हुनु हुँदैन, समृद्ध भएको जनता हुनुपर्छ अबको राष्ट्रवादमा, त्यो पो राष्ट्रवाद हो त, शीतयुद्धकालीन राष्ट्रवाद, मानिसहरू जङ्गलमा बसेर खान्थे, के गर्थे, सूचनाको पहुँच थिएन, स्कुल थिएन, शिक्षा थिएन, जनतालाई अहिले पनि त पशु त बनाउनु पाइएन नि, अनि विदेशीलाई हामीले गाली गरिदिएपछि हामी चर्को राष्ट्रवादी हुने, त्यो त हिजैदेखिको हाम्रो रोग हो नि, जब सङ्कट परेपछि हामी राष्ट्रवादको हतियार उठाउँछौँ, हिटलरले भनेको छ नि, तपाईँको राजनीति कुर्सी सङ्कटमा पर्यो भने चौतर्फी जनता अत्तालिने गरी भ्रमको खेती गरिदेऊ, राष्ट्रतामाथि खतरा छ भनिदेऊ, त्यसपछि तिम्रो कुर्सी अलिकति सुरक्षित हुन्छ, यो थ्योरी भयो हाम्रो, यो हुँदैन, त्यो हिटलरको, हामी नेपालीको थ्योरी हुनु पर्यो। आजको दुनियाँमा हामीले हाम्रो राष्ट्रवादको परिभाषा फेर्नै पर्छ। अब महात्मा गान्धीले विदेशी सामान नलगाऊ कहिले भनेन, भनौँ के भने स्वदेशी सामान प्रयोग गर भनेर, स्वदेशी सामान प्रयोग गर्नु भनेको नै विदेशी उत्पादनलाई महत्त्व नदेऊ भनेको हो, ज्ञानलाई विज्ञानलाई समाजमा संसारमा विस्तारित गर्नुको निम्ति पुस्तकको ठुलो भूमिका छ नै, हामीले त्यो भनिराख्नै पर्दैन, मानव समाजदेखि पुस्तकलाई छुट्टाएर हेरिदिने हो भने हामी जङ्गली युगतिर पुग्छौँ जस्तो मलाई लाग्छ। तर अब यो प्रविधि भौतिक विकास, प्रविधिमा देखिएको जुन विकास छ, त्यो विकास आज समाज विज्ञानको निम्ति धेरै ठुलो एउटा चुनौती बनेको छ, हामीले त्यो समाज विज्ञानमा गुणात्मक फड्को मार्नुपर्ने,
राजनीति में पनि र अरु सबै क्षेत्रमा देखिन्छ नै। यसलाई मैले व्याख्या गर्नुपर्छ जस्तो लाग्दैन। तो यहाँ एउटा मैले च्याप्टर पढे अब यत्रो ठुलो परिवर्तनको निम्ति पत्रकारहरुको तर्फबाट बलिदान भएको छ, पत्रकारको तर्फबाट आवाजहरु बुलन्द भएको छ, जहाँ संघीय लोकतान्त्रिक गणतन्त्र को यो व्यवस्थामा आज हामी बाँचिराखेका छौँ। यदि यो पत्रकारको तर्फबाट व्यवस्था परिवर्तनमा योगदान नभएको भए त सम्भव हुँदैन पनि होला। र यहाँ त्यही एउटा अलिकति भनिएको रहेछ, समाचार खोजिँदैन अचेल, समाचार खोजिँदैन, समाचार चाहिँ पुराइन्छ भन्ने रहेछ। हाम्रो जीवनले भोगिराखेको कुरा र मैले मलाई पनि अनुभूति भएको कुरा त्यो हो नै। कुनै एउटा पत्रकारले पत्रिकामा समाचार प्रेषित गर्नु भन्दा अगाडि त्यो पत्रकार र पत्रकारिता कुन चाहिँ घरना व्यापारी नेताको मुठीभित्र छ, यो धेरै सत्य कुरा जस्तो मलाई लाग्छ। म आफूले पनि यो तहमा आएर भोगिराखेको छु, देखिराखेको छु। यो प्रवृत्तिहरू जताकतै व्यापक छ। यो हाम्रो सत्य समाचार सम्प्रेषणको निम्ति यो एउटा चुनौती पनि हो। पत्रकारको आफ्नो पवित्र जीवनमा उसको इतिहासमा यो थपिएको अर्को प्रश्न हो जस्तो मलाई लाग्छ। अब जे लेखो त्यही लेख्ने, जे देख्यो त्यही लेख्ने कि जे दियो त्यही लेख्ने, यो आजको ज्वलन्त प्रश्न हो। त्यो हुँदो रहेछ। मैले आएर दुईवटा घटना भोगिसकेँ, सत्य कुरा नबुझिने, बुझ्नु पनि नपर्ने, अनि असत्य कुरा एक पाटा बोकेर संसारलाई भ्रम दिनुपर्ने। फेरि असत्य त यति खतरनाक हुँदो रहेछ, सत्यले जुत्ताको तुना बान्नु नपाउँदै असत्यले चाहिँ ब्रह्माण्ड डुलिसक्दो रहेछ। जस्तो पशुपति घटना भयो एउटा, पशुपतिमा अगाडिको मन्त्रीहरूले निर्णय गर्दै आएको कुरा, लालपुर्जामा भएको 535 रोपनी जग्गा, 535 रोपनी जग्गा हो कि होइन भनेर उनीहरूले पटक पटक छानबिन समिति बनाएर अध्ययन गर्दा 504 रोपनी मात्रै निकालेको। त्यसलाई बाँकी रहेको त्यो 404 रोपनीलाई पनि संरक्षण नगरेर दिनका दिन अतिक्रमण भइराखेको, अब त 5-7 महिना पनि सकिन्छ होला, त्यति धेरै संरचनाहरू बन्दैछ। म आएर दुईवटा निर्णय एउटै शीर्षकमा गरियो, अतिक्रमणबाट बचाउनुको निम्ति 504 रोपनीको हाल साबित गरेर तारबार गरिदिउँ या संरक्षित गरौँ, हराएको 31 रोपनी जग्गा त पहिल्यैको प्रतिवेदनमा छ, त्यसलाई खोज्नको निम्ति विज्ञ समिति गठन गऱ्यौँ 7 सदस्य, तर खोजी गर्ने विज्ञ समितिलाई चाहिँ हटाइदिएर 504 रोपनीलाई हाल साबित गर्ने भयो, 31 रोपनी हराएको जग्गामा सुदन किराती फसो, झाँक्रीको हातमा परो भनेर व्यापक समाचार पिटियो। हुनु त सत्य नै हुँदो रहेछ, त्यो फुटि पनि सक्यो। अब दोस्रो कुरा, अहिले हेलिकप्टरको कुरा आयो क्या, अहिले प्राइभेट क्षेत्रलाई हेलिकप्टर ग्राउन्ड बनाउनु दिने कि नदिने भन्दा मैले दिने सैद्धान्तिक सहमति गरिदिएँ। किन? किनभने देशको अर्थनीति नै तीन खम्बे हो, संविधानमा स्पष्ट छ। प्राइभेट सेक्टरलाई हामीले नसमेटी जाँदाखेरि हामी आफै मात्रै दौडिन सक्दैनौँ, त्यो संविधानमा लेखिएको कुरा हो, मूल खम्बा हो एउटा, तीन पिलरमध्ये एक पिलर हो। अर्को कुरा, हवाई नीति 2015 सालदेखि यता बनेको नेवाली विनिमयवालीहरूमा कहीँ पनि छैन कि एयरपोर्ट बनाउनु नदिने, एयरपोर्ट भन्ने शब्द छैन, छ रहेछ के भने भौतिक संरचना बनाउनु दिने भन्ने रहेछ, दिने भन्ने भनेपछि त एयरपोर्ट पनि पर होला या हेलिप्याड ग्राउन्ड सोचे ठिकै पनि हो। फेरि स्थानीय जनताको माग
वडाध्यक्षको सिफारिस, गाउँ नगरको सिफारिस, सिडिओ कार्यालयको सुरक्षा समितिको सिफारिस, गृह मन्त्रालयको सहमति सहित आएको निवेदन थियो। अब के गर्ने? यसो सोचे, हेलिकप्टर ग्राउन्ड त देशमा छैन, एयरपोर्ट पनि अस्तव्यस्त छ, पल्लो छेउमा हेलिकप्टर राख्छ, उस्तै ट्राफिक जाम भएको भएकै गर्छ, बिचरा उनीहरू त बनाउने ठाउँ पनि राम्रो छैन, घाम को सोझै गर्मीमा बसेर उनीहरूले बनाउनु पर्छ। फेरि यसो सोचे, हस्पिटलको छट छटमा पनि हेलिकप्टर त छ, डाँडा डाँडामा हेलिकप्टर ग्राउन्ड त्यत्तिकै बसाइराखेको छ, गाउँ गाउँमा गयो बारीको डिलमा कोदोबारीमै हेलिकप्टर बस्छ, राति पनि बास बस्छ, शान्ति सुरक्षा कसरी गर्दैछ हाम्रो निकायले? ल त्यसो भए व्यवस्थित तपाईँको हेलिकप्टर प्राइभेट सेक्टरले बनाउँछ अरे, सैद्धान्तिक सहमति दिउँ, यसको मापदण्ड चाहिँ हाम्रो नागरिक उड्डयन प्राधिकरणले बनाउँछ, सुरक्षाको मापदण्ड के को मापदण्ड भनेर दिएको त यस्तो हल्ला चलो कि सेनाको सहमति मात्रै छापियो, क्या सेनाको कुरा मात्रै छापियो, 15 सालदेखि यताको ऐन कानुनको कुरा पनि गर्नु परेन, हेलिकप्टर 5 तले बिल्डिङबाट अस्ति झरेको पनि लेख्नु परेन, बारीको डिल र खोला नालामा बसाउँदै हिँडेको पनि लेख्नु परेन, लेखियो त सेनाको एउटा सुझाव थियो, त्यो सुझाव भनेको चाहिँ अलिकति अपराधीकरण बढ्छ कि भन्ने थियो। अनि त्यसो भए गाउँ गाउँमा कोदोबारीमा बसिराखेकोमा अपराधीकरण बढ्दैछ कि होइन? हस्पिटलको छाना छानामा घरको छटमा बसेकोमा बढ्दैछ कि? त्यसलाई कसले निगरानी गर्दैछ? निगरानी त हामीले गर्नु पर्यो। मैले सिग्नेचर गरेँ, 2 दिन सोचेर मैले दिएँ, तर व्यापक हल्ला गरियो, संसदमा पनि कुरा उठाइयो, मलाई बोल्नुपर्छ कतै भन्थ्यो, अब के बोलिराख्ने, कुनै अब प्रसङ्ग आएछ भने भनौँला भने पत्रकारितामा पनि यो समस्या रहेछ भन्ने कुरा चाहिँ त्यो अहिले किताब पल्टाएर एउटा च्याप्टर सानो अङ्ग तपाईँको एक घर हेर्दाखेरि ठ्याक्कै आँखा मेरो त्यही ठाउँमा पुग्यो, मनमा खायो क्या यो कुरा मैले यहाँ भने। अब म एउटा कुरा के तपाईँलाई स्पष्ट गर्न चाहन्छु भने म नियतले चाहिँ म देश र जनतालाई धोका दिँदै दिन्न, नियतले चाहिँ मान्छे हो, भगवान्ले त गल्ती गरेको थियो अरे शास्त्रहरूमा भेटिन्छ, म त मान्छे हुँ, काम गर्दै जाँदाखेरि कहिले गल्ती भएछ भने म मान्छे भएको कारणले गल्ती गरेँ, त्यसबाट म शिक्षा लिन्छु भन्दा अरू मलाई केही पनि हुँदैन बाँकी सुविधा, तर नियत र घुस खाएर चाहिँ म गल्ती गरेर धोका चाहिँ देशलाई दिन्न, यो मेरो बाचा हो। अब साना पत्रकारिताहरूको समस्याको सन्दर्भमा बुझ्नुभएको छ, तपाईँले आजै घोषणा गर्नु होला नि भन्ने, अब के घोषणा गर्ने? मैले सरकारसम्म तपाईँहरूको कुरा के पुर्याउनु पर्छ लिएर आउनु, म सरकारको सदस्य भएको नाताले म कुरा राख्छु। अर्को कुरा, यसलाई चाहिँ बनाउने नियम कानुन आदि त मेरो मन्त्रालय होइन, म सपोर्ट गर्छु, हाम्रो मन्त्रालयसँग हामीले मिलेर सहकार्य गर्नुपर्ने के छ त्यो पनि लिएर आउनु, म त तयारै छु। अहिले योभन्दा बढी मैले घोषणा गरेँ भने आज घोषणा गर्ने भोलि काम नहुने हुन्छ होला, त्यस कारणले हाम्रो मन्त्रालयसँग गर्ने सहकार्य तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई खुल्ला छ, त्यो मन्त्रालय तपाईँहरूको मन्त्रालय पनि हो र तपाईँहरूको कतिपय नीतिमा सच्चाउनु पर्ने कुराहरू छ भने मेरो ठाउँबाट मैले गर्ने पहलमा म एकदम तदारुकता नै देखाएर म अगाडि बढ्छु भन्ने कुरा हो। अब अलिकति यता राजनीतिको कुरा गरौँ, अब राजनीति कहिलेसम्म के हुने हो, स्थायी अस्थायी के हुने हो, यतातिर मलाई चिन्ता छैन, म कति दिन टिक्नुपर्छ मलाई चिन्ता छैन, किनभने म मन्त्री हुनुको निम्ति जन्मेकै होइन, आज स्वयम्भू सफा गर्नु गएको धेरै पत्रकार साथीहरूले सरकार के हुन्छ भन्दै थियो, तपाईँ यसरी काम गर्नुहुन्छ तपाईँ के हुनुहुन्छ, अब म जेसुकी हुँ, 1 घन्टापछि जेसुकी हो भने 1 घन्टा गर्दा राम्रै काम गर्नु पर्यो, र हिन्जेलसम्म मैले राम्रो काम गर्नुपर्छ भनेर जवाब दिएको थिएँ। स्थायी राजनीति त चाहिन्थ्यो चाहिन्थ्यो, तर भएन भने पनि त्योसँग मेरो दुःख छैन, दुःख त हाम्रो पुस्तासँग लाग्न थाल्यो, अझै दुःख पाउँछ कि के हो देशले, दुनियाँमा हामी बाँच्ने हो भने, दुनियाँको सामु हामी बाँच्ने हो भने दुनियाँसँग हामीले सिक्ने कि नसिक्ने होला, हामी दुनियाँसँग सिक्नेतिर छैनौँ, हामीलाई त पुरानो सिद्धान्तको रक्सीले मातेको मातेकै छ,
हामी नयाँ पुस्तालाई भन्नेलाई पनि अब उमेरलाई नयाँ भन्ने कि सोचलाई नयाँ भन्ने कुरा आइसक्यो त्यो देखिसकिएको छ। शीतयुद्धकालीन मनस्थितिले शीतयुद्धकालीन सोच र मनोविज्ञानले आजको युगमा मलाई लाग्छ हाम्रो आवश्यकता पुरा गर्छ जस्तो लाग्दैन, हाम्रो समस्या हाम्रो सङ्कटको मोचन गर्न सक्छ जस्तो मलाई लागिराखेको छैन, बरु त्यता चिन्ता लागिराखेको छ। हामी पनि नयाँ बोतलमा पुरानै रक्सी भएर आयौँ कि जस्तो लाग्ने गर्दछ। अब हाम्रो तरिका के भयो भने विदेशीलाई सरापेपछि आफू राष्ट्रवादी भइहाल्ने, पाखण्डी राष्ट्रवाद, राष्ट्रवादको परिभाषा अब फेर्नै पर्छ। यो हामीले वाचन गरेको राष्ट्रवादमा, वकालत गरेको राष्ट्रवादमा, हामीले स्थापित गरेको राष्ट्रवादमा अब जनता भोको हुनु हुँदैन, जनता बेरोजगार हुनु हुँदैन, समृद्ध भएको जनता हुनुपर्छ अबको राष्ट्रवादमा। त्यो पो राष्ट्रवाद हो त, शीतयुद्धकालीन राष्ट्रवाद, मानिसहरू जङ्गलमा बसेर खान्थे, के गर्थे के गर्थे, सूचनाको पहुँच थिएन, स्कुल थिएन, शिक्षा थिएन, जनतालाई अहिले पनि त पशु त बनाउनु पाइएन नि। अनि विदेशीलाई हामीले गाली गरिदिएपछि हामी चर्को राष्ट्रवादी हुने, त्यो त हिजैदेखिको हाम्रो रोग हो नि। जब सङ्कट परेपछि हामी राष्ट्रवादको हतियार उठाउँछौँ। हिटलरले भनेको छ नि, तपाईँको राजनीति कुर्सी सङ्कटमा पर्यो भने चौतर्फी जनता अत्तालिने गरी भ्रमको खेती गरिदेऊ, राष्ट्रतामाथि खतरा छ भनिदेऊ, त्यसपछि तिम्रो कुर्सी अलिकति सुरक्षित हुन्छ। यो थ्योरी भयो हाम्रो, यो हुँदैन, त्यो हिटलरको, हामी नेपालीको थ्योरी हुनु पर्यो। आजको दुनियाँमा, आजको दुनियाँमा हामीले हाम्रो राष्ट्रवादको परिभाषा फेर्नै पर्छ। अब महात्मा गान्धीले विदेशी सामान नलगाऊ कहिले भनेन, भनौँ के भने स्वदेशी सामान प्रयोग गर भनेर। स्वदेशी सामान प्रयोग गर्नु भनेको नै विदेशी उत्पादनलाई महत्त्व नदेऊ भनेको हो भन्ने तरिका पनि त रहेछ नि। हेर्दाखेरि सानो अर्थ ठुलो हुँदो रहेछ। अर्को कुरा, हामी सधैँ यहाँ बोर्डिङ स्कुललाई हाम्रो भातृभङ्गेनी विद्यार्थी सङ्गठनले सराप्छ। आफ्नो पार्टी सरकारमा गएको बेला कि आफू सडकबाट सरकारलाई दबाब दिँदैन कि गुणस्तरीय शिक्षा सरकारी स्कुलमा वृद्धि गरेर कहिले आयो भन्दैन। गुणस्तरीय शिक्षा वृद्धि गरे त बोर्डिङ स्कुल आफै हटिहाल्छ नि। अनि हाम्रो बुद्धि, हाम्रो ढङ्ग, हाम्रो तरिका, हाम्रो शैली, हाम्रो प्रवृत्ति जे जे भने पनि अब हामी राष्ट्रवादको परिभाषा बदल्नुपर्छ जस्तो म आफूलाई लाग्ने गर्छ। अब अर्को कुरा, पर्यटन हाम्रो देशको, अब अरू मन्त्रालयको के कुरा गर्ने, मेरो मन्त्रालयको कुरा गरौँ, पर्यटन हाम्रो देशको आर्थिक विकासको मूल आधार हो। तर पर्यटक, पर्यटन मन्त्रालयले मात्रै पर्यटक भित्राउने होइन रहेछ, पर्यटनसँग त आम जनतासम्म जोडिएको हुनुपर्दो रहेछ, आम जनतासम्म। अब पर्यटनको पहिलो आधार भनेको त हामीले दिने सेवा सुविधा अनि तपाईँको सुविधाजनक संरचना यो रहेछ। थुप्रै कुराहरू तपाईँको चाहिँ समस्याहरू छन्, त्यो गृहसँग पनि सम्बन्धित छ, अर्थसँग पनि सम्बन्धित छ, अरू मन्त्रालयसँग पनि सम्बन्धित छ, र आम जनतासँग पर्यटनको चाहिँ त्यसको सम्बन्ध हुँदो रहेछ। तर अहिले अब तपाईँको व्यवस्थित ढङ्गले, एकीकृत ढङ्गले अगाडि बढाउनु हाम्रो संस्कृतिको कारणले, हाम्रो विधि विधानको कारणले सकिएको छैन, सोच बनाए पनि सकिएको छैन, निकै गाह्रो नै भए छ। जस्तो पर्यटकलाई पर्यटन, जस्तो फ्रान्सको पर्यटनको कुरा गर्नुहुन्छ भने 80% पर्यटक आइफिल टावर जान्छ, आइफिल टावरबाट फ्रान्सको पर्यटक पर्यटनको विस्तार हुन्छ, आइफिल टावर उसको पर्यटनको केन्द्र हो, नाभि हो। हाम्रो के हो, यहाँ बजेट छुट्याउने बेलामा प्रत्येक टोलमा हामीलाई चाहिन्छ र 5 लाख बजेट, 1 लाख बजेट, 2 लाख बजेट छुट्याउनुपर्छ। हामीले स्पेसिफिक गरेर यो हाम्रो केन्द्र हो, यहाँबाट हामी विस्तारित हौँ भनेर हाम्रो अहिले पनि सोच छैन। कसरी हुन्छ आफ्नो ओडामा बजेट पार्ने, हामी सबैलाई दबाब हुन्छ, फेरि हामीले त भोट जितेर आउनुपर्नेछ, भोट नदेला भने चिन्ता हुन्छ फेरि हामी जस्तोलाई। यो स्पष्ट तपाईँको खाका नहुँदा आज केन्द्रीय सरकारले पनि ओडाकै जस्तो काम गर्नु परेको छ। 3 तहको सरकार, सङ्घीयता र विकास निर्माणको सन्दर्भमा स्पष्ट खाका अहिले पनि हामीसँग नभएको हुन्छ। अब कसरी पर्यटन हामीले विकास गर्ने,
तर हामीले कोसिस गरौँ, हामीले हाम्रो समाजवादी बाटोमा पर्यटनको क्षेत्रलाई पनि डोराउने हो भने रैथाने स्वाद र संस्कृतिको स्वामित्व सहित हाम्रा फाइभ स्टार होटलहरूमा हाम्रो स्थानीय स्वादको मेनुहरू पनि अब राख्नुपर्छ, हाम्रो उत्पादनहरू पनि ठुला होटलहरूले लिनुपर्छ, यो अन्तर्क्रियातिर अगाडि बढ्नुपर्छ भन्ने म आफूलाई लागेको छ। र म छिटै आधिकारिक सरोकारवाला पक्षहरूसँग म कुरा अगाडि बढाउने मेरो सोच छ। अब पर्यटनको अर्को आधार भनेको जहाज पनि जोडिँदो रहेछ। जहाज भनेको त्यस्तो महत्त्व घाटा र नाफासँग मात्रै जोडेर हेर्ने चलन पनि छ। हुनु त अब घाटा कसरी खायो भन्दा त घुस खाएर हुन्छ, नेपालमा त अरू देशमा त घुस नखाएर पनि कैयौँ जहाजहरू घाटामा गएको रहेछ, तर जहाज घाटामा गएर पनि देश नाफामा लगेको रहेछ। थाइयर घाटामा गयो तर थाइल्यान्डको पर्यटन वृद्धि यसरी भयो, थाई सरकारको सबभन्दा ठुलो आधार नै पर्यटन भयो, विकासको आर्थिकको आधार नै पर्यटन भयो। त्यस कारणले कहिले कहिले घाटा खाएर पनि, तर मलाई लाग्छ हाम्रो त घाटा नखाई नाफा कमाएरै देश र जनतालाई अत्याधिक सेवा दिएरै हामी त तपाईँको हाम्रो निगम चलाउन सक्छौँ भन्ने यो 4.5 महिनाको अनुभव मलाई भइसकेको छ। अब तपाईँलाई जहाज हामीले अहिले हामीसँग 6 जहाज छ, 2 स्टल रुटको, 2-4 यो 2 न्यारो बडी र 2 वाइड बडी छ, यति छ। अब हामीले 22 एयरपोर्टहरू आज घाम तापेर बसेको छ, त्यो देशको पैसा जनताको पैसा हो, तिनीहरू चालु छैन। त्यसलाई कसरी चालु गर्ने? ती सबै घाटामा उड्ने एयरपोर्टहरू, प्रत्येक फ्लाइटमा 1-1.5 लाख घाटामा उड्नुपर्छ, तर हामीले उडाउनुपर्छ। वायु सेवा निगमको उद्देश्य भनेको जनतालाई सेवा दिने पनि हो, योसँग प्रशस्तै बिजनेस प्लान गर्न सकिन्छ कि हामीले तपाईँको अब 3 जहाज किन्ने अन्तिम चरणमा हामी पुग्दैछौँ, कुनै प्रक्रियामा तलमाथि नहुने गरी, 1 घोटाला नहुने गरी, बिचमा कुनै एजेन्ट नराख्ने गरी, नेपालको खरिद ऐन, प्रचलित खरिद ऐनलाई टेकेर अगाडि जाने नै सोच छ। 3 जहाज हामी किन्यौँ भने स्टल रुटको माथि पहाड दुर्गम जाने हामीसँग 5 हुन्छ। 5 जहाज भयो भने हामी 2 नेपालगञ्ज सुर्खेतमा राख्छौँ, उतै राख्छौँ, हामी एउटा विराटनगरमा राख्छौँ, ताप्लेजुङ इलाम जानको लागि, खोटाङ भोजपुर जानको लागि, र हामी 2 काठमाडौँमा राख्छौँ। एकैजना मान्छे नै किन नहोस्, हामी एकजना मात्रै मान्छे भयो भनेर जहाज क्यान्सल गर्नेतिर हामी जाँदैनौँ। हामीले विश्वास दिलायौँ भने पेसेन्जरले पनि भरिन्छ, तर पेसेन्जरले भरिए पनि त्यो घाटामै उड्ने हो, फेरि हामी घाटामै उडाउँछौँ त्यहाँ। दोस्रो कुरा, हामी त्यसपछि टङ्क रुट हामीले किन्नै पर्छ, क्षेत्रीय विमानस्थलमा जाने जहाजहरू, यदि हामीसँग क्षेत्रीय विमानस्थलमा जाने 6 जहाज भयो भने यो एटिआर 72 भन्छ नि, 72 सिटरे, यदि त्यो भएदेखि हामी 8,000 पर्ने भाडामा हामी 3500 उडाइदिनु सक्ने रहेछौँ। हाम्रो बजारमा देखिएको, हवाई क्षेत्रमा देखिएको विकृतिलाई ठाडै हस्तक्षेप गरेर हाम्रो नियन्त्रणमा हामी ल्याउन सक्ने रहेछौँ। आज नेपालगञ्ज जानु घरिघरि 12,000, विराटनगर जानु घरिघरि आपतकाल 8,000, हामी 3500-4,000 हामी झार दिन्छौँ। त्यो एउटा सुविधा हुँदो रहेछ माथिको घाटामा, यो बराबरीमा उडाउने, बराबरीमा मात्रै उडाउँ, नाफा नकमाउँ। अब नाफा विदेश जानेबाट कमाउँ, किन्नु पर्दैन, अहिले त संसारमा लिचमा जहाज फालाफाल जति पनि दिन्छ, तर यहाँ विश्वासको सङ्कट छ। हामीले 10-12 जहाज मात्रै अन्य क्षेत्रमा पठायौँ भने अहिले धेरै हामी गन्तव्य पाइरहेका छौँ, बुद्ध सर्किट राष्ट्रहरूसँग कुराकानी भइराखेको छ, मलेसिया भैरव 11,000 हामी उडाउँदैछौँ। अब दिल्लीको लागि हिजो पनि मैले कुरा गरेँ राजदूतसँग, दिल्ली भयो भने अच्छा, भएन भने फेरि पुनः मलेसिया नै हामी फर्काउँछौँ त्यहाँदेखि। सिडनीको कुरा हुँदैछ, सिङ्गापुर हुँदै कालो सूचीबाट हटायौँ भने त हाम्रो युरोप खुल्छ, त्यहाँदेखि पैसा कमाउने हो, अनि क्षेत्रीय विमानस्थलमा सेवा दिने हो, माथि घाटामै उडाएर पनि सेवा दिने हो। अब अर्को कुरा छ हामीसँग ग्राउन्ड ह्यान्डलिङले पैसा कमाउँछ, कर्मचारी त्यसले बचाइहाल्छ, अनि हामीलाई के को चिन्ता? यति राम्रो हामी तपाईँ गर्न सक्छौँ कि भूपरिवेष्टी राष्ट्रमा जहाँ समुद्रले छुएको छैन त्यस्तो देशमा चाहिँ जहाज रहेछ बाटो खोल्ने, समुद्र नभएको देशमा। हामीले मलेसियाबाट उडेर प्याकेजमै टिकट काटेर आउने एउटा कामदार काठमाडौँमा ल्यान्ड हुने बित्तिकै आफ्नो सुटकेस तानेर बस पार्कको होटल खोज्नु जानु नपरोस्,
उहीँबाट कनेक्सन फ्लाइटमा टिकट काटेर सिधै नेपालगञ्ज केही छिनमा सुर्खेत साना जहाजबाट जानु पाओस्, एकै दिनमा गाउँ पुग्छ कनेक्सन फ्लाइटद्वारा। यदि हामीले कनेक्सन फ्लाइट गर्न सक्यौँ भने जुम्लाको स्याउहरू नेपालगञ्जमा एक घन्टामा, नेपालगञ्जबाट काठमाडौँ एक घन्टामा, अर्को चार घन्टामा दुबई पुग्न सक्छ। यो कनेक्सन फ्लाइटको फाइदाहरू हुन्। त्यस कारणले हामीले दिलो ज्यान दिएर जोड गरेर जहाज बाहेक हामीसँग अर्को उपाय छैन। तर फेरि पनि स्पष्ट गर्छु, हिजो जस्तो बिचमा एजेन्ट खडा गरेर नाफा कमाएर घुस खाएर यो चाहिँ अब हुन सक्दैन। हाम्रो निम्ति भ्रष्टाचार असह्य हुन्छ। तपाईँहरू सबैको साथ सहयोग चाहिन्छ, देशको निम्ति हामीले केही गर्नैपर्छ। अब एयरपोर्टको कुरा गरौँ, अलिकति यो कुरा गरेर म टुङ्गाइदिन्छु। हाम्रो कस्तो राष्ट्रवाद क्या, हाम्रो राष्ट्रवाद कस्तो राष्ट्रवाद हो? एयरपोर्ट चाहिँ प्राइभेट सेक्टरलाई त्यसलाई अपरेसन गर्नु दियो भने चाहिँ हाम्रो राष्ट्रवाद मरिहाल्छ। अमेरिकाको एयरपोर्ट प्राइभेटले चलाउँछ, घाटामा जान्छ राज्य चाहिँ, घाटा जहाँ छ त्यहाँ जान्छ, प्राइभेटले चलाउँछ, के उसँग पैसा नभएर हो? सिङ्गापुरको एयरपोर्ट प्राइभेटले चलाउँछ, उसँग पैसा नभएर हो? भारतको एयरपोर्ट दिल्लीको पनि त्यहाँ हेर्नुहोस् त, दिल्ली टाढो नजाउन, चार लेनको भइसक्यो आज, प्राइभेटले चलाउँछ कि भारतसँग पैसा नभएर हो? त होइन, घाटा खाएर पनि आफैले चलाउनु पर्ने हाम्रो घिनलाग्दो राष्ट्रवादले हामीलाई सकिसक्यो। जस्तो मानिलिउँ हाम्रो एयरपोर्टले वर्षमा 1 खरब कमाउँछ, ग्लोबल टेन्डर गरेर 2 खरब दिनेलाई दिउँ न, 1 खरब त नाफा हुन्छ त। तर सुरक्षा राज्यले हेर्नुपर्छ, सुरक्षा उसको हातमा हुँदैन, सुरक्षाको चुनौती हो। हामीलाई त सुरक्षा थ्रेट हुन्छ अरे, काहीँ नभएको नौटङ्की हाम्रै नेपालमा, काहीँ नभएको जात्रा हाँडीगाउँमा, हाँडीगाउँमा नभएको जात्रा हाम्रो गाउँमा भने जस्तै, हाम्रो गाउँमा जात्रा यस्तो छ। हामीले यो एयरपोर्टलाई 1 खरब कमाउने हो, 2 खरब लिएर प्राइभेट सेक्टरलाई दिएर हामीले सुरक्षा हेरेर 3 एयरपोर्ट चलाउने जिम्मा दियो भने के हुन्छ? 3 एयरपोर्ट म फुल फेजमा चलाउँछु, म तिमीले कमाएको भन्दा डबल पनि दिन्छु, कर्मचारी पनि लाई पनि म सुविधा प्लस गरिदिन्छु, सुरक्षामा खट्ने टिमलाई पनि थप सुविधा दिन्छु भन्छ भने पनि हामी दिनु तयार हुँदैन। किनभने हाम्रोमा सामन्ती राष्ट्रवाद छ, सुरक्षा थिएटर हो क्या हामीलाई भन्दा त सुरक्षा थिएटर त दिल्लीलाई छ नि। दिल्लीलाई सुरक्षा थ्रेट नहुने, काहीँ नभएको नेपाललाई हुने, त्यस्तो खालको अहङ्कारमा हामी अड्किएका छौँ। यो सुन्नै मान्दैनौँ हामी, प्राइभेट सेक्टर हामीले स्वीकारिसकेका छौँ, हाम्रो 3 खम्बे अर्थनीतिको एउटा पिलर हो भनिसकेका छौँ। हामीले कमाउने भन्दा पनि डबल दिँदाखेरि पनि हामी मान्दैनौँ भने यो राष्ट्रवादले घरी खाने राष्ट्रवाद यो होइन। यो राष्ट्रवाद त देशलाई कङ्गाल बनाउने राष्ट्रवाद हो। यो राष्ट्रवाद त जनतालाई भोकै राखेर लाखौँको सङ्ख्यामा तातीका ताती विदेश पठाएर बाकसबाट लास ल्याउने राष्ट्रवाद हो यो। यस्तो राष्ट्रवादको अन्त हुनुपर्छ। जो जहाँ परोस्, म फेरि पनि भन्छु, म मन्त्री हुनुको निम्ति जन्मेको होइन। र अब यसरी हामीले खोक्रो राष्ट्रवादको पछाडि नजाउँ भनेर अघि भनेको कुरालाई अहिले मैले पुनर्पुष्टि गर्न मात्रै खोजेको हो, हामी यो तरिकाले जान सक्छौँ। भैरवाको एयरपोर्टमा त्यत्रो खर्च गरेर बनाइयो छैन सञ्चालन, पोखरामा त्यत्रो खर्च गरेर अन्तर्राष्ट्रिय विमानस्थलमा छैन सञ्चालन। कुनै एउटा पार्टनरले म आफै चलाउँछु र नाफा कमाउँछु राज्यलाई तिर्छु भन्दा पनि हामी दिन तयार हुँदिनौँ। यी विभिन्न आफ्नो गोजीको पत्रकारिताहरू चलाएर हङ्गामा गरेर खोजेर होइन दिएर हामीले लेखेर उडाएर मान्छेलाई गुन्द्रुक बनाउने काम गरिदो रहेछ यहाँ। यो कामबाट चाहिँ हामी होसियारी हुनुपर्छ जस्तो लाग्छ। छोटो छोटो बोल्नु खोजेको, लामै भइहाल्यो। फेरि पनि कार्यक्रमको निम्ति धेरै धेरै धन्यवाद र सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त गर्दछु। धन्यवाद। धन्यवाद माननीय मन्त्रीज्यूलाई। आजको यस पुस्तक विमोचन कार्यक्रम समापन गरी